विद्यार्थी भाइ बहिनीलाई फेरि नमस्ते, वेलकम टु आवर युट्युब च्यानल पाइएसएस नेपालमा। र क्लास 11 मा विद्यार्थी भाइ बहिनीलाई अलिकति गाह्रो लाग्ने, कन्फ्युजिङ लाग्ने एउटा ली चार्ल्स प्रिन्सिपल टपिक मैले आज तिमीहरूलाई लिएर आएको छु। आशा छ बुझ्छौ होला सदा चाहिँ, हैन? मेरो कोसिस नै तिमीहरूलाई बुझाउने रहनेछ, हैन? त्यसैले अब बुझ्नको लागि भिडियोलाई पुरा हेर्नु पर्यो, हैन र? अब पुरा नहेरिकन स्किप गर्दै हेरेर त फेरि बुझिदैन, त्यसैले भिडियोलाई पुरा हेर्नु पर्यो हो। र नयाँ नोटिफिकेसनको लागि के गर्नु पर्यो त? सब्स्क्राइब गर्नु पर्यो, बेल आइकन थिच्नु पर्यो है त। सुरु गरौँ ली चार्ल्स प्रिन्सिपल। सिम्पल भाषामा ली चार्ल्स प्रिन्सिपल भन्दाखेरि मैले विद्यार्थीलाई के भन्छु भने ध्यान दिएर सुन हो। बुझ्यौ भने यसले चाट्दैन, बुझेनौ भने यसले के गर्छ तिमीलाई धेरै चाट्छ के हो, तिम्रो दिमागलाई धेरै चाट्छ हो। त्यसै कारणले ध्यान दिएर सुनौ है। अब मानौ तिम्रो घरमा तिम्रो बुवाले कमाइराख्नु भएको छ हो, तिम्रो बुवाले कमाइराख्नु भएको छ, मानौ महिनाको 10,000 कमाइराख्नु भएको छ हो, 10 THS 10,000 कमाइराख्नु भएको छ, तिम्रो घर खर्च चलिरहेछ, सब चिज चलिरहेछ हो। मानौ अचानक तिम्रो बुवाको जब छुट्यो, जबले सुन्नुभयो अथवा बुवा बिरामी पर्नुभयो, अब काम गर्न सक्नुहुन्न हो भने अब घर परिवारको खर्च त त्यति नै छ, हैन? अब त्यो घर परिवारको खर्चलाई कसरी म्यानेज गर्ने भनेर तिमीले पनि सोच्न थाल्छौ, तिम्रो मम्मीले पनि सोच्नुहुन्छ, हैन? जस्ट अल ओभर फ्यामिलीको मेम्बरले सबैले के गर्छौँ त अब हामी थिङ्किङ गर्न थाल्छौँ कि कसरी म्यानेज गर्ने हो। र त्यही म्यानेजमेन्टको त्यही कन्सेप्ट नै के हो त? ली चार्ल्स प्रिन्सिपल हो विद्यार्थी भाइ बहिनी। ली चार्ल्स प्रिन्सिपल कुनै ठुलो केही पनि छैन हो। जसरी तिम्रो घरमा रेगुलर इन्कम भइरहेको थियो, तिम्रो घर परिवार चलिरहेको थियो, तिमी पढिरहेको थियौ, हैन? सब चिज चलिरहेको थियो, तर अचानक इन्कम्स के भयो, ब्रेक भयो। अब त्यसलाई कसरी म्यानेज गर्ने भनेर डिस्कसन हुन्छ, त्यसको एउटा वे आउट निस्किन्छ हो। सेम त्यस्तै ली चार्ल्स प्रिन्सिपल के भन्छ भने कुनै एउटा रियाक्सन छ, मानौ फर इक्जाम्पल A + B रियाक्सन छ, C + D प्रोडक्ट बनाइरहेको छ हो। यो रियाक्टेन्ट भयो, यो तिम्रो के भयो विद्यार्थी भाइ बहिनी? रियाक्टेन्ट भयो। यो तिम्रो के भयो विद्यार्थी भाइ बहिनी? प्रोडक्ट भयो हो। भने अब यो रियाक्सन इक्विलिब्रियम अवस्थामा छ, केमा छ? इक्विलिब्रियम अवस्थामा। इक्विलिब्रियम मिन्स द रेट अफ फरवर्ड रियाक्सन इज इक्वल टु द रेट अफ ब्याकवर्ड रियाक्सन, हैन? जुन दरमा यो अगाडितिर जाने रेट छ त्यही दरमा यो ब्याकवर्ड आउने रेट पनि हुनु पर्यो। रेट अफ फरवर्ड रियाक्सन इज इक्वल टु द रेट अफ ब्याकवर्ड रियाक्सन जब हुन्छ त्यो अवस्थालाई हामी के भन्छौँ? इक्विलिब्रियम भन्छौँ। बुझाछौ नि है? रेट अफ फरवर्ड रियाक्सन इज इक्वल टु द रेट अफ ब्याकवर्ड रियाक्सन इज एन इक्विलिब्रियम। अब यो अवस्थामा कुनै एउटा रियाक्सन छ, कुनै एउटा सिस्टम छ, अब केमिकल सिस्टम इज इन एन इक्विलिब्रियम हो। त्यो सिस्टम जब इक्विलिब्रियममा छ त्यति बेला तिमीले के गर्यौ त? कि चेन्जेसहरू गर्यौ हो। के चेन्ज गर्न सक्छौ त तिमी? तिमी प्रेसरलाई चेन्ज गर्न सक्छौ, तिमी टेम्परेचर चेन्ज गर्न सक्छौ, अथवा तिमी के चेन्ज गर्न सक्छौ विद्यार्थी भाइ बहिनी? कन्सन्ट्रेसन चेन्ज गर्न सक्छौ हो। त्यो सिस्टमको प्रेसर, टेम्परेचर र कन्सन्ट्रेसनलाई तिमी चेन्ज गर्न सक्छौ भने ली चार्ल्सले के भन्छ त भन्दाखेरि इफ एनी चेन्जेस इन प्रेसर, कन्सन्ट्रेसन इन टेम्परेचर इज अकर in a system which is in equilibrium, then the system moves towards that direction where all the chains are managed or all the chains are neutralized हो। यो रियाक्सन त्यो डाइरेक्सनमा जान्छ जतातिर तिमीले गरेको चेन्जहरू, तिमीले गरेको परिवर्तनहरू के हुन्छ त? म्यानेज हुन्छ अथवा तिमीले गरेको परिवर्तन न्युट्रलाइज हुन्छ हो। यसलाई हामी के भन्छौँ त? ली चार्ल्स प्रिन्सिपल। अब हेरौँ है त कसरी म्यानेज गर्छ रियाक्सनले, कसरी न्युट्रलाइज हुन्छ है। त्यो इक्जाम्पल्सबाट तिमीहरूले क्लियरली बुझ्न सक्छौ। मैले इक्जाम्पल लिएँ, सिम्पल इक्जाम्पल लिएँ, सजिलो, हामी सबैले थाहा पाएको हेबर्स प्रोसेसमा हामीले पढेको N2 + 3H2 गिभ्स के भयो त? 2NH3 प्लस हिट है। यसरी हिट पनि दिन सक्छ विद्यार्थी भाइ पनि। तिमीहरूलाई हिट नलेखेर हो यतापट्टि समथिङ किलो जुल भनेर पनि लेख्न सक्छ र कहिलेकाहीँ तिमीहरूलाई डेल्टा H इज इक्वल टु भनेर समथिङ भ्यालु पनि दिन सक्छ। यदि डेल्टा H को भ्यालु पोजिटिभमा छ भने, डेल्टा H को भ्यालु पोजिटिभमा छ भने हिट कतातिर निस्किरहेको छ? प्रोडक्ट साइडतिर निस्किरहेको छ, बुझ्ने। यदि डेल्टा H को भ्यालु नेगेटिभ दिएको छ हो, यसलाई चेन्ज इन इन्थाल्पी भन्छौँ हामी हो। यो सेकेन्ड इयरको टपिक्समा छ, चेन्ज इन इन्थाल्पी भन्छौँ। यदि डेल्टा H को भ्यालु नेगेटिभमा दिएको छ भने यसको अर्थ हो हिट कतातिर छ? रियाक्टेन्ट साइडतिर छ। यो पनि बुझ्नु पर्यो। डेल्टा H प्लस प्रोडक्ट साइडतिर, डेल्टा H माइनस रियाक्टेन्ट साइडतिर हिट छ हो। फर इक्जाम्पल मैले लिएँ नाइट्रोजन प्लस हाइड्रोजनले एमोनिया बनायो र तिम्रो हिट पनि निस्क्यो। अब हेरौँ हिट निस्किरहेको छ, रियाक्टेन्टले रियाक्सन गरेर हिट निस्किन्छ भने द्याट रियाक्सन इज एक्जोथर्मिक। एक्जोथर्मिक हो। हिट निस्किने रियाक्सनलाई हामी के भन्छौँ? एक्जोथर्मिक। थर्म भन्ने बित्तिकै हिट हो। थर्म भन्ने शब्द कहाँबाट आएको? यसले हिटलाई जनाउँछ। एक्जो भनेको एक्जिट हो, बाहिर निस्किनु, एक्जिट। यदि हिट रियाक्टेन्ट साइडतिर छ हो, यदि हिट कतातिर छ त? रियाक्टेन्ट साइडतिर छ भने त्यसलाई हामी के भन्छौँ? इन्डोथर्मिक। जस्तो फर इक्जाम्पल SO2 + O2 gives 2SO3 छ ल
हो SO2 प्लस O2 प्लस हिट ठिक छ यसलाई ब्यालेन्स गरेर मैले 2 राखेँ हो अब हिट अहिले कतातिर छ विद्यार्थी भाइ पनि रियाक्टेन्ट साइडतिर अब यस्तो रियाक्सनलाई हामी के भन्छौँ इन्डोथर्मिक हिट के भएको छ यहाँ सिस्टममा इन भएको छ इन्डोथर्मिक यहाँ सिस्टमबाट हिट बाहिर निस्केको छ एक्जोथर्मिक यो एक्जोथर्मिक यो इन्डोथर्मिक है अब यसरी हामीलाई के छ त रियाक्सनहरू छ भने अब यो रियाक्सनहरूलाई हामीले चेन्ज गर्दाखेरिमा कसरी म्यानेज हुन्छ त है यो कसरी म्यानेज हुन्छ भन्ने कुरा नै हाम्रो के हो त लिच-चार्टलेस प्रिन्सिपल हो एक्जाममा यसरी दिन्छ तिमीलाई क्वेशनहरू अनि तिमीलाई सोधिरहेको हुन्छ पहिलो सुरुमा हामी पढौँ टेम्परेचरको इफेक्ट हेरौँ है त टेम्परेचरको इफेक्ट हेरौँ माने तिमीलाई घरभित्र बस्दाखेरि गर्मी लागिरहेछ घरभित्र एकदमै गर्मी छ भने तिमी के गर्छौ शीतल खोज्दै जान्छौ के गरेको म्यानेज गरे हो हैन घरभित्र जाडो लागिरहेछ के गर्छौ घाम खोज्दै जान्छौ गर्मी खोज्दै जान्छौ कतातिर गर्मी छ घाम लागेछ भने घामतिर जान्छौ अथवा आगो बालेछ आगोको नजिक जान्छौ किन म्यानेज गर्नको लागि को बडीको टेम्परेचरलाई सेम त्यस्तै त्यो सिस्टम छ यो सिस्टममा मैले के गरे टेम्परेचर इन्क्रिज गरे मैले दुईटै चीज गर्न सक्छु या त इन्क्रिज या त डिक्रिज मैले यो सिस्टममा टेम्परेचर इन्क्रिज गरे मैले टेम्परेचर बढाएँ भने अब यो बढेको टेम्परेचरलाई त्यो सिस्टमले के गर्नु पर्यो म्यानेज गर्नु पर्यो नि त भने यदि यो रियाक्सन अगाडितिर गयो भने त झन् धेरै हिट निस्किन्छ तिमीलाई गर्मी भइरहेछ अनि आगोको नजिक जान्छौ र जाँदैनौ हो भने यो सिस्टमले यो बढेको टेम्परेचरलाई म्यानेज गर्नको लागि सिस्टम कता आउनु पर्यो विद्यार्थी भाइहरु त ब्याकतिर आउनु पर्यो किन भने हिट यहाँ के हुन्छ खपत हुन्छ यो हिटलाई एमोनियाले कन्ज्युम गर्छ खपत गर्छ र अनि यतातिर आउँछ भने टेम्परेचर इन्क्रिज हुँदाखेरिमा यो रियाक्सन कतातिर आयो त ब्याकवर्ड डाइरेक्सनमा आयो अथवा रियाक्सन कतातिर आयो त यो हिट युज भइरहेछ टेम्परेचर इन्क्रिज हुँदा रियाक्सन कतातिर गयो इन्डोथर्मिक डाइरेक्सनमा भन्न सकिन्छ हामी यदि टेम्परेचर मैले के गरे डिक्रिज गरे घटाए टेम्परेचर घटेपछि त अब त जाडो लाग्यो हिट खोज्दै जानु पर्यो भने टेम्परेचर घटेपछि घटेको टेम्परेचरलाई म्यानेज गर्नको लागि अब के गर्नु पर्यो रियाक्सनबाट हिट निस्किनु पर्यो रियाक्सनबाट हिट निस्किने के हो त अगाडितिर छ फरवर्ड डाइरेक्सनमा जान्छ अथवा हिट यसरी बाहिर निस्किनु भनेको एक्जोथर्मिकमा गयो एक्जोथर्मिक डाइरेक्सनमा गयो है अब विद्यार्थी भाइहरूले यति मैले बुझाउँदाखेरि सायद यो बुझिरहेको छैन भने सिम्पल अब अरु केही बुझेन भने पनि के बुझ भने टेम्परेचर बढ्दा अन इन्क्रिजिङ द टेम्परेचर हैन टेम्परेचर इन्क्रिज हुँदाखेरि हो रियाक्सन गोज टुवर्ड्स दैट डाइरेक्सन वेयर हिट इज एब्सेन्ट हो टेम्परेचर बढ्यो यता त हिट छ यता हिट छैन हिट एब्सेन्ट छ त कता आयो ब्याकवर्ड आयो अब त बुझिरहेछ अरु केही दिमागमा राख्नै पर्दैन टेम्परेचर डिक्रिज भयो टेम्परेचर घट्यो जाडो लाग्यो हिट खोज्दै जानु पर्यो हिट कता छ अगाडितिर छ फरवर्डमा गयो यहाँ हेरौँ यहाँ टेम्परेचर के भयो विद्यार्थी भाइ पनि इन्क्रिज भयो यहाँ टेम्परेचर बढ्यो भने कता जाने हिट नभएकोतिर जाने यता त हिट छ यता हिट छैन फरवर्डमा गयो सिम्पल टेम्परेचर घट्यो यो रियाक्सनमा टेम्परेचर डिक्रिज भयो हो टेम्परेचर घट्यो भने कता जाने अब जाडो लाग्यो कता जाने आगो खोज्दै जानु पर्यो आगो कता छ यतातिर छ त ब्याकवर्ड डाइरेक्सनमा आयो सिम्पल है टेम्परेचर बढ्छ हिट नभएकोतिर टेम्परेचर घट्छ हिट भएकोतिर भनेर तिमी यसरी यसलाई हिन्टको रूपमा लिन सक्छौ है अब विद्यार्थी भाइ पनि अर्को हामीलाई यहाँ सोध्ने कुरा के हो त प्रेसर अब हेरौँ त प्रेसर भनेको यो केसँग रिलेटेड हुन्छ नम्बर अफ मोलसँग है जति धेरै संख्यामा त्यहाँ मोलिक्युल्सहरू हुन्छ त्यति धेरै प्रेसर बढ्छ घरमा तिमी एक्लै छौ प्रेसर कम हुन्छ घरभरि मान्छे भयो भने के हुन्छ प्रेसर धेरै हुन्छ सेम त्यस्तै यो अगाडिपट्टिको चाहिँ 1 छ त नाइट्रोजन यहाँ 1 मोल छ 3 छ हाइड्रोजन कति मोल छ विद्यार्थी भाइ पनि 3 मोल छ यहाँ एमोनिया छ कति मोल छ 2 मोल छ त टोटल 1 + 3 कति मोल भयो यो विद्यार्थी भाइ पनि 4 मोल भयो यो कति मोल भयो त 2 मोल भयो हो यतातिर 4 मोल छ यतातिर 2 मोल छ पक्कै पनि यता मोलिक्युल्सको संख्या धेरै छ किनभने 1 मोल = हामीले पढेको छौं विद्यार्थी भाइ पनि 6.023 * 10⁻⁴ कति हुन्छ 23 अब यतिले यसलाई मल्टिप्लाई गर्ने हो भने त पक्कै पनि यो संख्या धेरै आउँछ नि भने यता नम्बर मोल धेरै छ मानम इन्क्रिज इन प्रेसर बढ्यो है प्रेसर बढ्यो इन्क्रिज इन प्रेसर बढ्यो भने के गर्नु पर्यो त त्यतातिर जानु पर्यो जता प्रेसर म्यानेज्ड हुन्छ हो एकातिर 100 जना मान्छे छन् अनि तिमीलाई प्रेसर फिल भयो भने तिमी 1000 जना मान्छेतिर गयो भने के झन् धेरै प्रेसर हुन्छ जता मान्छे कम छ त्यता जानु पर्यो भने अन इन्क्रिज इन प्रेसर हो रियाक्सन गोज टुवर्ड्स दैट डाइरेक्सन अन इन्क्रिज इन प्रेसर रियाक्सन गोज टुवर्ड्स दैट डाइरेक्सन वेयर जतातिर के हुन्छ वेयर लेस नम्बर अफ मोल इज प्रेजेन्ट on increase in pressure the reaction goes towards that direction where less number of mole is present भनेपछि यता 4 मोल छ यता 2 मोल छ रियाक्सन कता गयो फरवर्ड सेम डिक्रिज इन
डिक्रिज भयो अब डिक्रिज इन प्रेसर प्रेसर डिक्रिज हुँदा कता जानु पर्यो द रिएक्सन गोज टु दैट डाइरेक्सन वेयर द मोर नम्बर अफ मोल इज प्रेजेन्ट जता धेरै छ भने यतातिर के छ धेरै छ अब यति बेला रिएक्सन कता आयो त ब्याकवर्ड डाइरेक्सनमा आयो हो डिक्रिज इन प्रेसर रिएक्सन गोज टुवर्ड्स that direction where more number of mole is present जता के हुन्छ मोर धेरै नम्बर अफ के हुन्छ मोल प्रेजेन्ट हुन्छ भनेपछि यो रिएक्सनमा हाम्रो के भयो त प्रेसर घट्यो भने धेरैतिर आउनु पर्यो यता धेरै छ ब्याकवर्ड आयो यसमा प्रेसर बढ्यो भने कतातिर जानु पर्यो थोरैतिर जानु पर्यो फरवर्ड गयो है त यो भयो हाम्रो केसको कन्सेप्ट त प्रेसरको कन्सेप्ट अब आयो के त विद्यार्थी भाइ बहिनी कन्सन्ट्रेसनको कन्सेप्ट आयो हो कन्सन्ट्रेसन मात्रा हैन कन्सन्ट्रेसनको कुरा गरौँ अब हेरौँ यो हाम्रो के भयो त रिएक्टेन्ट यो हाम्रो के हो त प्रोडक्ट हो कन्सन्ट्रेसन के गर्न सक्छौँ इन्क्रिज गर्न सक्छौँ अन इन्क्रिज इन कन्सन्ट्रेसन बढायो कसको त अन इन्क्रिज इन कन्सन्ट्रेसन अफ द रिएक्टेन्टको मात्रा बढायो भने अब यो म्याक्सिमम एमाउन्टमा नाइट्रोजन र हाइड्रोजन यहाँ आउन थालेपछि त यसलाई म्यानेज गर्नलाई कता जानु पर्यो प्रोडक्ट साइडतिर जानु पर्यो अन इन्क्रिज इन कन्सन्ट्रेसन द रिएक्सन शिफ्ट्स टुवर्ड्स अथवा रिएक्सन द अन इन्क्रिज द कन्सन्ट्रेसन अफ द रिएक्सन गोज टुवर्ड्स कतातिर जान्छ त यो प्रोडक्ट साइडतिर जाने भयो हैन र तिमीले जति धेरै चामल पानी राख्छौ त्यति धेरै भात पाक्छ नि त हैन र भने जति धेरै नाइट्रोजन हाइड्रोजन राख्यो जति धेरै रिएक्टेन्टको कन्सन्ट्रेसन बढायो त्यति धेरै प्रोडक्ट बन्ने भयो अर्थात् प्रोडक्ट साइडतिर गयो यदि के गर्यो त अनडिक्रिज गरिदियो अब ल अनडिक्रिज इन कन्सन्ट्रेसन अफ द रिएक्टेन्ट है अब रिएक्टेन्टको कन्सन्ट्रेसन घटाइदियो भने रिएक्सन कता जानु पर्यो त रिएक्सन गोज टुवर्ड्स हैन रिएक्सन गोज टुवर्ड्स कता जानु पर्यो अब यसको मात्रा कम भयो यसको कम भयो भने कमीलाई पनि के गर्नु पर्यो म्यानेज गर्नु पर्यो फेरि कता आयो त रिएक्टेन्ट साइडतिर आयो अब यही कन्सेप्ट के हुन सक्छ त यदि यताबाट हेर्ने हो भने विद्यार्थीले भाइबल लाग्न सक्छ सर एमोनियाको कन्सन्ट्रेसन पनि त घटबड गर्न सकिन्छ भन्ने लाग्न सक्छ यदि एमोनियाको साइडतिरबाट हेर्ने हो भने अब यो रिएक्टेन्ट भइदिन्छ यो प्रोडक्ट हुन्छ तिमीले जति धेरै एमोनियाको मात्रा बढाउँछौ रिएक्सन कता आउँछ ब्याकवर्ड आउने भयो एमोनियाको मात्रा घटायो भने रिएक्सन कता आउने भयो त फरवर्ड आउने भयो है भने यसरी यताबाट हेर्दा यो रिएक्टेन्ट यो प्रोडक्ट हुन्छ भने यो साइडबाट हेर्ने हो भने यो रिएक्टेन्ट यो प्रोडक्ट हुन्छ दुईटैमा लागू हुने कुरा यही नै हो है त आशा छ विद्यार्थी भाइ बहिनीहरूले लिच-चार्टलेस प्रिन्सिपलले भन्न खोजेको कुरा के बुझ्यो होला यही कन्सेप्टलाई लगाएर एक्जाम्सको क्वेसनहरू तिमी के गर्न सक्छौ त सल्भ गर्न सक्छौ नबुझेको छ केही छ भने कृपया कमेन्ट गर्नु होला है यति भन्दै आजको लागि यति हस् थ्यांक यू है अब रिएक्टेन्टको कन्सन्ट्रेसन घटाइदियो भने रिएक्सन कता जानु पर्यो त रिएक्सन गोज टुवर्ड्स हैन रिएक्सन गोज टुवर्ड्स कता जानु पर्यो अब यसको मात्रा कम भयो यसको कम भयो भने कमीलाई पनि के गर्नु पर्यो म्यानेज गर्नु पर्यो फेरि कता आयो त रिएक्टेन्ट साइडतिर आयो अब यही कन्सेप्ट के हुन सक्छ त यदि यताबाट हेर्ने हो भने विद्यार्थीले भाइबल लाग्न सक्छ सर एमोनियाको कन्सन्ट्रेसन पनि त घटबड गर्न सकिन्छ भन्ने लाग्न सक्छ यदि एमोनियाको साइडतिरबाट हेर्ने हो भने अब यो रिएक्टेन्ट भइदिन्छ यो प्रोडक्ट हुन्छ तिमीले जति धेरै एमोनियाको मात्रा बढाउँछौ रिएक्सन कता आउँछ ब्याकवर्ड आउने भयो एमोनियाको मात्रा घटायो भने रिएक्सन कता आउने भयो त फरवर्ड आउने भयो है भने यसरी यताबाट हेर्दा यो रिएक्टेन्ट यो प्रोडक्ट हुन्छ भने यो साइडबाट हेर्ने हो भने यो रिएक्टेन्ट यो प्रोडक्ट हुन्छ दुईटैमा लागू हुने कुरा यही नै हो है त आशा छ विद्यार्थी भाइ बहिनीहरूले लिच-चार्टलेस प्रिन्सिपलले भन्न खोजेको कुरा के बुझ्यो होला यही कन्सेप्टलाई लगाएर एक्जाम्सको क्वेसनहरू तिमी के गर्न सक्छौ त सल्भ गर्न सक्छौ नबुझेको छ केही छ भने कृपया कमेन्ट गर्नु होला है यति भन्दै आजको लागि यति हस् थ्यांक यू